सानै उमेरमा चर्चाको शिखर चुमेकी लोकप्रिय गायिका मेलिना राईलाई हिजो आज भ्याइ नभ्याइ हुन्छ। स्टेजमा गीत गाउन उक्लिनु, गीत रेकर्डिङमा पुग्नु उनका दिनचर्या हो। गायिका राईको प्राय दैनिक जसो दुईदेखि तिनवटा गीत रेकर्ड भइरहन्छन्। बलराम कोइरालाले रचना गरेको हिमालको काखमा शीर्षकको ग्रुपिङ सङ्गबाट मेलिना राईको औपचारिक गायन सुरुवात भएको हो। यो गीतको सङ्गीतकार उनकै बाबु जीवेश राई हुन्। यो पहिलो गीत रेकर्ड गराउँदा उनी 11 वर्षकी थिइन्। त्यसै त गायिका मेलिना राईले अहिलेसम्म 2000 गीतसम्म गाइसकेकी छन्। उनले पछिल्लो चरणमा जुन गीत गाउँछिन् त्यही गीत हिट भइदिन्छ। खस नेपाली भाषासहित आफ्नै मातृभाषा चाम्लिङ, कुलुङ, गुरुङ, राजवंशी लगायत थुप्रै मातृभाषामा मेलिना राईले गीत गाएकी छन्। हरेक सफल व्यक्तिका सुरुका दिनहरू सङ्घर्षमय हुन्छ। गायिका मेलिना राईको पनि सुरुको साङ्गीतिक यात्रा सहज थिएन। त्यति बेला गायिका राईले स्कुलमा डान्स सिकाउँथिन्, डान्स शिक्षिका थिइन्। आफ्नो पकेट खर्च आफै जुटाउँथिन्। छोरी डान्स शिक्षिका भएको देखेर बाबु जीवेश राईले यसरी सम्झाउँथे, छोरी तिमी डान्स पनि सिकाऊ, यसलाई चाहिँ आफ्नो जागिरका रूपमा मात्र लिनु, तिम्रो फोकस चाहिँ गायन नै हो। मेलिना राई कलेजको पढाइ सकेर डान्स पढाउन स्कुल पुग्थिन्। त्यति बेला उनलाई कलेज पुगेर आउन 20 रुपियाँ बस भाडा लाग्थ्यो। त्यो 20 रुपियाँ जोगाउन साइकल किनिन्। कसैले कोरस गाउन बोलाउँथे उनलाई भने उनी पुग्थिन्। अग्रजले ग्रुप सङ गाउन बोलाउँथे उनी नाइ भन्दैनथिन्। आफ्नो करियरका लागि पनि उनी गीत गाउन पुग्थिन्। उनले सधैँ बेस्ट गाउने दिने प्रयत्न गर्थिन्। उनलाई त्यति बेला लाग्थ्यो मेरो स्वर सबैको नोटिसमा परुन्। कोरस गायनमा होस् अथवा ग्रुप सङमा होस् उनी सधैँ अभ्यास गरेर गीत गाउन जान्थिन्। मेलिना राईले गायनलाई तपस्या सम्झिन्छन्। लगातार मेहनत, परिश्रम र धैर्यले गर्दा 2072 पछि मेलिना राई चर्चामा आउन थालिन्। गायिका राईले गाएको कम्बरमाथि पटुकी पटुकीमाथि घैला शीर्षकको गीत हिट भयो। यो गीत धेरैले रुचाए। सार्वजनिक यातायात, पार्टी तथा पसलमा मेलिना राईको स्वर बज्न थाल्यो। त्यति बेलासम्म गीत हिट भए पनि गायिका राईको अनुहार सबै सामु नोटिस भइसकेको थिएन। अर्थात् गायिकालाई कमैले मात्र चिन्थे। आफैले यात्रा गरेको सार्वजनिक यातायातमा आफ्नै गीत बजिरहँदा गायिका राईको मन फुरुङ्ग हुन्थ्यो। हिजो आज मेलिना राईलाई गायिका भनेर धेरैले चिन्छन्। गायिका राई भन्छिन्, त्यति बेला खुल्लम खुल्ला हिँड्न डुल्न सजिलो थियो, हिजो आज धेरैले चिन्छन्। त्यति बेला जस्तै सहज छैन, हुन पनि हो। सेलिब्रिटीलाई सार्वजनिक ठाउँमा सबैले नोटिस गर्छन्, असहज हुने नै भयो। गायन क्षेत्रमा आइरहेका नयाँ प्रतिभालाई उनी भन्छन्, एकदमै मेहनत गरेर आउनुहोस्, साधना गरेर मात्र आउनुहोस्, आएपछि म यो क्षेत्रमै समय बिताउन चाहन्छु भन्नुपर्छ, एक दुई दिनका लागि भाइरल हुन मात्र नआउनुहोला। जब मेलिना राई फिल्म इन्डस्ट्रीमा आइन् त्यति बेलादेखि अहिलेसम्म दर्शकका प्रिय बनिरहेकी छिन्। उनले गायकीमा आफ्नो अग्लो उचाइ बनाइसकेकी छन्। कोरस गायनबाट करियर सुरु गरेकी मेलिना राईलाई आफ्नो सङ्घर्ष, मेहनत र निरन्तरताले सेलिब्रिटी कलाकार बनाएको हो। तिमीले बाटो फेर्यौ अरे आँसु पुछ्ने रुमाल, तिमीसँगै अम्बर नाता जोडु जोडु लाग्छ। December 7, 1993 गायिका मेलिना राईका बुबा जीवेश राई सङ्गीत प्रशिक्षक हुन्। मेलिना राईले आफ्नो सङ्गीत गुरु आफ्नै बुबालाई मान्छन्। गायिका राईले गीतको सुर, ताल तथा सङ्गीत साधना गर्न आफ्नै बुबाबाट सिकिन्। त्यसैले पनि उनको बाल्यकाल साङ्गीतिक वातावरणमा हुर्कियो। उनकी बहिनी जुनु राई पनि गायिका हुन्। छोरीहरूलाई साङ्गीतिक वातावरण बनाउनु आमा निमा राईको महत्त्वपूर्ण भूमिका रहेको छ। रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत गायन प्रतियोगिता 2065 मेलिना राई प्रथम भइन्। यहाँ विजेता हुनु भनेको स्वर परीक्षा उत्तीर्ण गरे सरह हो।
नाई नभनुला तीनमा समेटिएको कम्बरमाथि पटुकी पटुकी पटुकीमाथि घैला बोलको गीतपछि मेलिना राईको तिमीले बाटो फेर्यो अरे बोलको गीत चर्चित भयो। यही गीत उनको करियरको कोसी ढुङ्गा बन्यो। यसरी गायनमा सफल हुनु गायिका राईको आफ्नै विशेषता छ। उनी भन्छिन्, म गीत गाउन तयार हुनुभन्दा पहिले शब्दमा धेरै ध्यान दिन्छु। अश्लील शब्द भएको गीत गाउँदिन। कसैको भावना, धर्म र संस्कृतिमा ठेस लाग्ने गीत गाउँदिन। त्यस्ता धेरै गीत रिजेक्ट गरेकी छु। यसरी गीत छनौटमा गायिका राईले फरक पहिचान बनाएकी छिन्। गीत गाउने सिलसिलामा मेलिना राई नेपालको सबैजसो पूर्वी जिल्ला पुगिसकेकी छन्। पश्चिमका पनि धेरै जिल्लामा पुगिसकेकी छन्। थुप्रै मुलुकहरूमा पुगेर गीत गाइसकेकी छन्। हङकङ, कोरिया र जापान जस्ता विदेशी मुलुकमा धेरै पटक पुगिसकेकी छन्। गायिका मेलिना राईको जन्म दार्जिलिङमा भए पनि उनको स्थायी ठेगाना मिक्लाजुङ गाउँपालिका एक रमिते मोरङ हो। उनको पुर्ख्योली थलो चाहिँ खोटाङको हलेसी तुवाचुङ नगरपालिका हो। अरुण ज्योति विद्या मन्दिर जोरपाटीबाट एसएलसी गरेकी मेलिना राई हाल आफ्नै घर काठमाडौँमा बस्दै आएकी छन्। आजको यो भिडियो तयार पार्दा हामीले टुवाचुङ अनलाइन खबरको स्तम्भबाट साभार गरेका छौँ र यस्ता अन्य धेरै मनोरञ्जन, पत्रकारिता, पाठशाला, अन्तर्वार्ता, दृष्टिकोण, पर्यटन, बिजनेस वा टुवाचुङ विशेष यस्ता धेरै स्तम्भहरू पढ्नका लागि वा हेर्नका लागि टुवाचुङ.com लाई तपाईँ भिजिट गर्न सक्नुहुनेछ। धन्यवाद।